नमस्कार। आजको शनिबार विशेषमा मैले आफ्नो माता श्रीलाई लेखेको पत्र हजुरको सामु पेश गर्न गइरहेको छु। आशा छ हजुरलाई मेरो यो पत्र मन पर्नेछ। मिति 2080 2 महिना 20 गते, पूज्य मम्मीको पाउमा, साष्टाङ्ग दण्डवत प्रणाम। हामी यहाँ सन्चै छौँ, तपाईँलाई पनि त्यहाँ सन्चै छ होला भन्ने आशा गरिरहेको छु। हजुर धेरै पढेर मेहनत गरेर जागिर खाने सिलसिलामा टाढा जानुभएको छ। हजुर गएपछिको हाम्रो घरयासी कुरा र पढाइको बारेमा वर्णन गर्दैछु। मेरो पढाइ राम्रै चलिरहेको छ, अति धेरै मेहनत गरिरहेको छु। प्रथम त्रैमासिक परीक्षा नजिकै छ, अबको परीक्षामा प्रथम आउने सोच बनाएको छु। आउँछ जस्तो पनि लाग्छ, मेहनत गर्नुपर्छ, असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने मनमा राखेर मेहनत साथ पढिरहेको छु। बाबाले पनि पढ छोरा भनेर हौसला दिनुहुन्छ। हजुर र दिजु गएपछि यो घर सुनो सुनो लाग्छ। हजुरको र हजुरको हातको खाना मैले सम्झिरहेको छु। बाबाले हजुर गएपछि बेलुकातिर मिठो खाना पकाएर खुवाउनुहुन्छ। दिनको सुरुवात एक गिलास दुध खाएर हुन्छ। बिहानतिर मैले भात र दाल पकाउने गरिरहेको छु। बेलुकातिर बाबाले मिठो खाना तरकारी पकाउनुहुन्छ, त्यहीलाई बचाएर बिहान खान्छौँ। हजुर र दिजु गएपछि एक्लो एक्लो लाग्छ। बाबा आफ्नो काममा जानुहुन्छ, म एक्लै बस्छु। तर कहिले कसो हजुर हामीहरूकै लागि जानुभयो भन्ने लाग्छ। मम्मी हजुरको धेरै याद आउँछ, हजुरलाई पनि हाम्रो धेरै याद आउँछ होला। हजुर हाम्रो हजुरले हाम्रो चिन्ता पनि गर्नुहुन्छ होला, तर अहिले चिन्ता गर्नु पर्दैन, म ठुलो भइसकेको छु, आफ्नो ख्याल आफै गर्न सक्छु। बरु हजुरले आफ्नो ख्याल गरिसो, बिरामी नभइसेला, आफ्नो शरीरको ख्याल गरिसेला। हस् त आजलाई यति नै, यो पत्रमा मैले गर्ने कुरा भए सब गरिसकेको छु। मैले आफ्नो कलम राखेँ, अरू भलकुसारी भेटमा गरौँला। हजुरको आज्ञाकारी छोरा दिप्सन।